सब्सक्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्ते टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज फेरि पनि नयाँ टेक्निकल भिडियो लिएर हजुरको सामु आइसकेको छु। म आज यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा म्युजिक प्रोडक्सन सफ्टवेयर एज अ अडियो रेकर्डिङ सफ्टवेयर अथवा तपाईले स्टुडियो सफ्टवेयर पनि जे पनि भन्न सक्नुहुन्छ। म चाहिँ एउटा म्युजिक प्रोडक्सन सफ्टवेयरको आज रिभ्यू गर्न गएको छु, जुन सफ्टवेयरको नाम रहेको छ क्युबेस 5 रिभ्यू गर्न गएको छु। हुन त बजारमा क्युबेस 7, 8, 9, 9.5 पनि भर्जनको आइसकेको छ। मैले भने चाहिँ क्युबेस 5 चलाएको छु, किनभने चाहिँ क्युबेस 5 मा चाहिँ तपाईले इलाइसन पेन ड्राइभ युज गर्नु पर्दैन। इलाइसन भनेको चाहिँ तपाईको एउटा क्युबेस चलाउनको लागि एउटा इलाइसन भन्ने एउटा पेन ड्राइभ हुनेछ। पेन ड्राइभ कम्प्युटरमा इन्सर्ट गरेपछि मात्रै तपाईको क्युबेस सफ्टवेयर चल्नु पर्ने छ, जुन चाहिँ तपाईले पर्चेज गर्नुपर्ने छ। त्यसको एकदमै एक्सपेन्सिभ हुने हुनाले गर्दा चाहिँ मैले यो भर्खर पर्चेज गरेको चाहिँ क्युबेस भन्ने मलाई एउटा म्युजिक प्रोडक्सन मान्छेले आएर चाहिँ यो मेरो कम्प्युटरमा मेरो ल्यापटपमा इन्स्टल गरिदिएर गइदिएको छ क्युबेस 5। यसमा चाहिँ धेरै फङ्सनहरू हुने कारणले गर्दा पनि मजाले सजिलैसँग VSTहरू लिने कारणले गर्दा पनि मैले चाहिँ क्युबेस 5 चलाएको हो। अब क्युबेस 5 चाहिँ 32 बिट भर्जनमा मात्र एभाइलेबल छ। तपाईँले 64 बिट भर्जनको प्लगइन्सहरू अथवा VSTहरू चलाउनु छ भने तपाईँले चाहिँ पहिला सुरु त्यसलाई कन्भर्ट गर्नुपर्नेछ, अनि मात्रै तपाईँले क्युबेस 5 मा चलाउन सक्नुहुनेछ। अरू चाहिँ त्यस्तै हो। ल ढिलो नगरिकन सुरु गरौँ। र साथीहरु, सबभन्दा पहिला सुरु क्युबेस 5 यहाँ रहेको छ। यसलाई ओपन गरेर हेर्नको लागि चाहिँ अब मैले यसलाई ओपन गरेँ भने चाहिँ मेरो स्क्रिन रेकर्डर र क्युबेसमा चाहिँ अडियो इन्टरफेसले मात्र काम गर्ने हुनाले गर्दा दुईटा मर्ज हुने गर्दछ र मेरो भोकल चाहिँ मेरो स्क्रिन रेकर्डमा रेकर्ड हुने गर्दैन। त्यही भएर मैले यो खोलिसकेपछि कस्तो इन्टरफेस हुन्छ भनेर म तपाईँलाई स्क्रिनसट देखाउने छु। तपाईँ क्युबेस सफ्टवेयर खोलिसकेपछि यसको इन्टरफेस यस्तो हुनेछ। यहाँनिर तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको किबोर्डलाई रेकर्ड गर्न सक्नुहुन्छ, तपाईँको इन्स्ट्रुमेन्ट गिटार इन्स्ट्रुमेन्ट, तपाईँको भोकल, तपाईँको मिडी किबोर्ड, तपाईँको थुप्रै इन्स्ट्रुमेन्टहरू पनि तपाईँले एकैसाथ रेकर्ड गरेर त्यसलाई मर्ज गरेर एउटा एज अ म्युजिक प्रोडक्सनमा चाहिँ यसरी नै काम हुने गर्दछ। सबभन्दा पहिला सुरु यो क्युबेसको बेनिफिटहरू भन्नुपर्दा चाहिँ तपाईँले यसमा चाहिँ क्लिन भोकल रेकर्ड गर्न सक्नुहुनेछ। दोस्रोमा तपाईँको भोकललाई तपाईँले आफ्नो इच्छाअनुसार त्यसलाई तपाईँले इफेक्टहरू तपाईँले त्यसलाई इक्यूहरू हाल्न सक्नुहुनेछ। तेस्रोमा तपाईँको सानो भोकल छ भने तपाईँले त्यसलाई ठुलो गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड नोइजहरू काट्न सक्नुहुनेछ। तपाईँको भोकल पातलो छ भने त्यसलाई मोटो गर्न सक्नुहुन्छ, तपाईँको भोकलको पिच हाई छ भने त्यसलाई लो गर्न सक्नुहुन्छ। म्युजिक सम्बन्धी म्युजिक प्रोडक्सनमा काम गर्ने सबै कुराहरू तपाईँले यो सफ्टवेयरबाट तपाईँले गर्न सक्नुहुनेछ। प्राय नेपालमा जति पनि म्युजिक स्टुडियोहरू छ नि, जस्तो कि अब चेतन दाइको ओरेन्ज स्टुडियो भयो, त्यहाँ पनि तपाईँले क्युबेस 5 मै चलाएको भेट्न सक्नुहुन्छ। त्यसै नेपाली सङ प्रोडक्सनमा त्यहाँ पनि तपाईँले यही सफ्टवेयर युज गरेको देख्न सक्नुहुन्छ। प्रायः जस्तो मान्छेले यही सफ्टवेयर युज गर्छ, किनभने यो सजिलो, प्लस यसमा तपाईँले यसको स्पेसिफिकेसन पनि कम भए तापनि तपाईँले यसमा मजाले काम गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको यसमा मल्टी च्यानल पनि हुने गर्छ। मल्टी च्यानल भनेको चाहिँ तपाईँले एकैसाथ धेरैवटा ट्र्याकमा एकैचोटि तपाईँले भोकल रेकर्ड गर्न सक्नुहुन्छ, धेरैवटा इन्स्ट्रुमेन्टहरू एकैचोटि रेकर्ड गर्न सक्नुहुन्छ, अथवा तपाईँले पालो पिलो गरेर रेकर्ड गर्न सक्नुहुन्छ। स्टुडियोमा चाहिँ के गर्छ भने सबभन्दा पहिला सुरु तपाईँको बिटहरू बनाउने गर्छ। बिट भनेको चाहिँ हाम्रो गीतको पछाडि बज्ने म्युजिक हुन्छ नि, म्युजिकहरू जस्तो कि ड्रम बिट एउटा ट्र्याकमा हुन्छ, तपाईँको गिटारको लिड एउटामा हुन्छ, गिटारको बिट एउटा रिदम एउटामा हुन्छ, तपाईँको यहाँनिर सोलो छ भने सोलो, हार्मोनियम, कतिवटा इन्स्ट्रुमेन्ट छ। तपाईँको सबै इन्स्ट्रुमेन्ट पालो पिलो बजाउने गर्दछ र त्यसलाई सबैलाई एकैसाथमा बिट म्याच गरेर तपाईँको माथिबाट भोकल दिने गर्दछ। अनि त्यसरी म्युजिक प्रोडक्सन म्युजिकहरू आउटपुट हुने गर्दछ, यसरी म्युजिक बन्ने गर्दछ। त्यसै गरी तपाईँले यसमा चाहिँ मिडी किबोर्ड पनि युज गर्न सक्नुहुनेछ। मिडी किबोर्ड भनेको चाहिँ तपाईँले चाहिँ आजकल जमाना एकदम डिजिटल भइसकेको छ। तपाईँले मिडी किबोर्डको हेल्पबाट तपाईँले यहाँबाट हार्मोनियम बजाउन सक्नुहुन्छ, तपाईँले यहाँबाट गिटार बजाउन सक्नुहुन्छ, तपाईँले यहाँबाट ड्रम बजाउन सक्नुहुन्छ, तपाईँले यहाँ लुपहरू ड्रमको बिटको सबैको लुपहरू तपाईँले यति एउटा किबोर्डबाट बजाउन सक्नुहुन्छ। तपाईँले यसबाट यो किबोर्ड त भइहाल्यो, पियानो त बजाउन सकि नै हाल्छ। त्यसबाट तपाईँले गिटार पनि बजाउन सक्नुहुन्छ, किबोर्डबाट पनि तपाईँले गिटार पनि बजाउन सक्नुहुन्छ, ड्रम बिट पनि बजाउन सक्नुहुन्छ, तपाईँले यहाँनिर डिजे पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले एउटा यो मिडी किबोर्डबाट गर्न सक्नुहुनेछ। जति धेरै किबोर्डको यस्तो यो पिनहरू हुन्छ नि, बटमहरू जति धेरै भयो त्यति नै सजिलो हुने गर्दछ। सकेसम्म बडी बटम भएको लिँदाखेरि राम्रो, तपाईँ यदि म्युजिक प्रोडक्सनमा इच्छुक हुनुहुन्छ भने। त्यसै गरी हामीलाई एउटा क्युबेस म्युजिक रेकर्डिङ सफ्टवेयर चाहियो हैन। त्यसपछि हामीलाई एउटा मिडी किबोर्ड चाहियो। यसले चाहिँ बिटहरू बनाउने गर्दछ। बिट भनेपछि ढुकढुक बिट आइरहेको हुन्छ, त्यस्तो बिटहरू बनाउने काम गर्छ। ड्रमहरू भयो, गिटार सबैले बनाउने काम गर्दछ। त्यसपछि यो दुईवटा बिट र अब यो
यो गीत यो मिडी किबोर्डलाई चाहिँ कम्प्युटरमा कनेक्ट गर्नको लागि चाहिँ हामीलाई एउटा अडियो इन्टरफेस चाहियो मसँग यो अडियो इन्टरफेस छ यो अडियो इन्टरफेसले चाहिँ के काम गर्छ भने तपाईँको चाहिँ माइक्रोफोनबाट आएको आवाजलाई कम्प्युटरमा चाहिँ ब्याकग्राउन्ड नोइजहरू हटाएर तपाईँको भोकललाई एकदम क्लिन र तपाईँको बिट रेट राम्रोसँग तपाईँको कम्प्युटरमा लैजाने काम गर्दछ यो अडियो इन्टरफेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ एउटा म्युजिक प्रोडक्सनको लागि सबै म्युजिक प्रोडक्सनमा आफ्नो अडियो इन्टरफेस हुन्छ कसैको सानो हुन्छ त कसैको ठुलो हुन्छ अडियो इन्टरफेस प्लस म्युजिक प्रोडक्सन तपाईँको स्टुडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ ठुलो मिक्सर राखिदिएको हुन्छ यहाँबाट आएको आवाजलाई मिक्सरमा पठाउँछ मिक्सरबाट आएको आवाजलाई बल्ल कम्प्युटरमा पठाउने गर्दछ त्यसले गर्दाखेरि चाहिँ तपाईँको धेरै एम्प्लिफाई भएर साउन्ड चाहिँ कम्प्युटरसम्म पुग्ने भएको कारणले गर्दा तपाईँको भोकलहरू एकदमै क्वालिटी भोकल तपाईँको आउटपुट हुने गर्दछ र साथीहरू यति नै यो भिडियोमा मैले चाहिँ अब जस्ट एउटा म्युजिक प्रोडक्सन सफ्टवेयरको रिभ्यू गरेको छु आगामी दिनहरूमा मैले म्युजिक प्रोडक्सन यो क्युबेसमा केही म पनि बिगिनर नै हो सिक्दैछु केही सिकिसकेपछि नयाँ कुराहरू सिकेपछि अवश्य नै तपाईँहरूको लागि म सेयर गर्नेछु तपाईँहरूको रिकमेन्ड तपाईँहरूलाई यो क्युबेस सम्बन्धी केही क्वेसनहरू छ भने पनि मैले सिकिसकेपछि अहिले चाहिँ मलाई खासै म केही हदसम्म चाहिँ आउँछ तर एज अ प्रो चाहिँ होइन एज अ आफ्नै कम्पोजिसन गर्न सक्ने भइसकेको छैन मलाई जब क्युबेस फुल्ली आउँछ यसको पनि म पुरै भिडियो ट्युटोरियल लिएर अवश्य आउने नै छु केही यो भिडियो मन परेमा प्लिज हिट लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला यति भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु डोन्ट फर्गेट टु हिट लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल दिस मच फर टुडे बाई सी यू जय नेपाल